मेरै फ्यामिली मेम्बर पनि अहिले कोरोनाबाट पीडित हुनुहुन्छ। कोरोनाको संक्रमणबाट हामी सबैको प्यारो गायक प्रमोद सरको परिवारमा पनि आफ्नो बहिनीको परिवारमा कोरोना देखिएको बताउनुहुन्छ। मेरो बहिनीको फ्यामिली नै कोरोनाको भिक्टिम भएर हस्पिटलाइज हुनु भएको छ। जोगिनुपर्छ, धेरै हदसम्म सेफ्टी अपनाउनु होला। कोभिड हस्पिटलमा औषधि पुर्याउन जाँदा फर्कदा धेरै दुःख भोग्नु भएको बताउनुहुन्छ प्रमोद सरले भोग्नु भएको कुरा। अहिलेको कोरोना डक्टरको बुझाइ डक्टरको भनाइअनुसार एकदमै पहिलाको भन्दा गाह्रो छ। हस्पिटलमा औषधिको खाँचो छ, औषधि नै छैन भन्नुहुन्छ। स्टक सकियो, कहिले आउँछ थाहा छैन। मेडिकल अगाडि नै लाइन, अस्पतालमा एम्बुलेन्स पुग्यो एम्बुलेन्सकै लाइन। हस्पिटलमा बेड र अक्सिजनको कमी, गाह्रो छ भन्नुहुन्छ। प्राय औषधि इन्डियाबाट आउनुपर्छ, इन्डियामै हाहाकार छ भन्नुहुन्छ। त्यसैले यो झन्झट झेल्न साह्रै गाह्रो छ है भन्नुहुन्छ। मैले नै एक्सपिरियन्स गरेको छु, मेडिसिन खोज्दा खोज्दा धेरै गाह्रो भएको छ मलाई। मैले नै खोज्दाखेरि पाउनु नै मेडिसिन नै पाउँदैन। इन्डियामा नै हाहाकार छ, इन्डियाबाट यहाँ कसरी आउने भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि भनेको बेलामा अक्सिजन बेडहरू सामानहरू नपुग्नु सक्छ। सबैभन्दा उपाय, बेस्ट उपाय घरमै बस्ने हो। सबैभन्दा राम्रो घरमै बसौँ, सुरक्षित रहौँ भन्नुहुन्छ। प्रमोद सरको परिवारमा उहाँको बहिनीको परिवारले मात्र लागेको हो, अरू भने सुरक्षित हुनुहुन्छ।